जंगी निशानी हाम्रो कविता जंगी निशानी हाम्रो कविता को लेखक हुनुहुन्छ गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमाललाई एउटा देशप्रेमी कविता लेख्ने व्यक्तिको रूपमा पनि हामी चिन्न सक्छौँ। उहाँको कविताहरूमध्ये जंगी निशानी हाम्रो कविता पनि निकै चर्चित कविता अन्तर्गत पर्दछ। यस कविताको वाचन म गर्छु, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रोसँग सुन्नुहोला। रातो र चन्द्र सूर्य जंगी निशाना हाम्रो जिउँदो रगत सरिलो बल्दो यो साना हाम्रो जिउँदो रगत सरिलो बल्दो यो साना हाम्रो हिमाल झैँ अटल यो झुकिन कहिले लत्रिन यो कहिले जंगी निशाना हाम्रो लत्रिन यो कहिले जंगी निशाना हाम्रो यो जन्मदै जगतमा कयौँ प्रहार आए साम्राज्य दुई हारे हारे नसाना हाम्रो साम्राज्य दुई हारे हारे नसाना हाम्रो जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो गाई सरी संसाधु जो जो यहाँ जगतमा सबको शरण बलियो जंगी निशाना हाम्रो सबको शरण बलियो जंगी निशाना हाम्रो। यस कवितामा रातो चन्द्र र सूर्य जंगी निशाना हाम्रो जुन रातो चन्द्र सूर्यले चाहिँ हाम्रो जंगी निशान गर्दछ जिउँदो रगत सरियो बल्दो साना हाम्रो जुन मान्छेमा रगत सरीले बल्दो जल्दो बल्दो बल्दै हामीले के देखाएको छ त नेपाली वीर पुर्खाहरूको चाहिँ के देखाएको छ त बल देखाएको छ। हिमाल चाहिँ अटलियो झुकिन यो कहिल्यै सारा नेपाली नेपालमा बसोबास गर्ने जनताहरू चाहिँ हिमाल चाहिँ सदाको ठाडो ठाडै रहिरहे कसैसँग पनि कहिले पनि झुकेनन् लत्रिन यो कहिले जंगी निशाना हाम्रो जुन नेपालीहरूले हाम्रो राष्ट्रिय झण्डालाई कहिले लत्रिन दिएनन् यो जन्मदै जगतमा कयौँ प्रहार आए हामी जन्मेदेखि जगतमा कयौँ प्रहार आए कतिले हमला गर्न खोजे कतिले के गर्न खोजे तर पनि नेपालको झन्डा भनेको यता अवस्थामै रहेर यसैलाई साम्राज्यले हारे हारे नसार हाम्रो साम्राज्यहरूले संसार हराए तर नेपाललाई के गर्न सकेनन् त हराउन सकेनन् जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ जबसम्म चन्द्र र सूर्य आकाशमा रहन्छ तबसम्म आफ्नै रगत यो हाम्रो चन्द्र सूर्य रहेसम्म हाम्रो रगत निकै हुन्छ त सारा ताती रहन्छ गाई सरी छन् साधु जो जो यहाँ जगतमा जुन साधुहरू जो जो यो जगतमा छन् सबको शरण बलियो जंगी निशाना हाम्रो गाई सरी भनेको सानादेखि ठुला साधुहरूसम्मको बल आँट तपस्याले गर्दा चाहिँ नेपाल चाहिँ जंगी निशाना हाम्रो जस्तो भएको छ। यस बातमा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सर्वप्रथम त कविता वाचन गर्नु पर्यो। कविता वाचन गरेपछि निम्न शब्द भण्डारहरू चाहिँ गर्नुपर्नेछ। तिनसम्म एकमा रहेको छ उस्तै अर्थ दिने शब्दमा चाहिँ गोलो घेरा लगाऊ भनेको छ। जङ्गी जङ्गलको डरलाग्दो झोकी जय एउटा म भन्दैछु जङ्गीको अर्थ चाहिँ के हुन्छ त झोकी हुन्छ झोकिनु के। अब अरू विद्यार्थी भाइ बहिनी आफैले गर्नुपर्नेछ सानको सानो टडक बडक धार सूर्य जुन मिल्छ त्यसमा गोलो लगाउनु होला। प्रहारको आघात प्रहार परदेश पर्छात जुन मिल्छ त्यसमा गोलो लगाउनु होला। साधुको चोर खरानी जोगी सज्जन जुन मिल्छ त्यसमा गोलो लगाउनु होला। शरणको मरण श्रद्धा आशय सोझो जुन मिल्छ त्यसमा गोलो लगाउनु होला। नम्बर दुई तलको अर्थ दिएका छन् ती अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख भनेको चिन्ह चिन्हको अर्थ चिन्हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले अरू पनि गर्नुपर्नेछ सधैँ काम रहने साम्राज्य शासन रहेको राज्य सरल प्राकृतिको मानिस हजुरहरूले खोजेर लेख्नुहोस्। अर्को छ नम्बर तिनमा परिवाची शब्द हुन् कि विपरीत शब्द हुन् चिनेर गोलो घेरा लगाउनु। साधुको अर्थ चोर परिवाची कि विपरीत एउटा मैले भन्थेँ यो विपरीतार्थिक शब्द हो भने आकाश पातल यो चाहिँ के हो त आकाशको
पातल पातल पनि भनेर चिनिन्छ यो परिभाषी शब्द अरु सबै विद्यार्थी भाइबहिनीहरुले लेख्नु पर्ने छ अनि नम्बर 4 मा छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर निशान जंगी अटल प्रहार साम्राज्य साधु शरण चार सम्म विद्यार्थी भाइबहिनीहरुले लेख्नु पर्ने छ त्यसपछि गएर कविता राम्रोसँग वाचन गर्न सिक्नुहोस् बाँकी अर्को पाठमा धन्यवाद क्लास Ratu Rechani